मेरा प्रिय भाई बहनी तिमी पहिलो पटक तिम्रो यो दाईलाई घंटी चुनाव चिन्ह में भोट हाल्दैछौ पहिलो पटक। हे मेरा प्रिय भाई बहनी तिमीहरू पनि उहाँहरु जस्तै बूढ़ा बूढ़ी हुनेछौ कुप्रो पर्नेछौ दाँत झर्नेछ अहिले भएका गालाहरु चाउरी पर्नेछन् मुजा पर्नेछन् निधारहरु अनि त्यतिखेर तिम्रा छोरा नातिले चाहिँ तिमलाई सुन्नेछन् हजुरबा हजुरआमा हाम्रो देश कहिलेबाट यति राम्रो भएको त्यतिखेर तिमीहरूले भन्नेछौ कि एक दिन चितवनले रवि लामिछानेलाई न्याय दियो रवि लामिछाने चुनाव लड्न चितवन आएपछि हामीले उसलाई अत्यधिक बहुमतले विजय गराएर पठायौँ उसका उम्मेदवार सबैलाई जिताएर पठायौँ घन्टीले सरकार बनायो नीति नियम फेरियो त्यही दिनबाट हाम्रो भाग्य फेरियो तिमीहरूले भन्नेछौ